आयोग तयार युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ यो भिडियोमा हामीले दुई हजार अठहत्तर पुष सात गते बुधबार प्रकाशित गोर्खापत्र दैनिकमा प्रकाशित भएका महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरहरू लिएर उपस्थित भएका छौँ समसामयिक लगायत अन्य महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरहरू आजको गोर्खापत्र दैनिकमा प्रकाशित भएका छन् पहिलो प्रश्नबाट सुरु गरौँ पहिलो प्रश्न रहेको छ अन्तर्राष्ट्रिय आप्रवासी कामदार दिवस आप्रवासी कामदार दिवस कहिले मनाउने गरिन्छ डिसेम्बर अठार यसको सही उत्तर रहेको छ संयुक्त राष्ट्रसङ्घले डिसेम्बर अठार उन्नाइस सय नब्बेका दिन आप्रवासी कामदार र तिनका परिवारका सदस्यको अधिकार संरक्षण सम्बन्धी महासन्धि उन्नाइस सय नब्बे पारित गरी सन् दुई हजार तिन जुलाई एकमा जुलाई एकबाट यसलाई कार्यान्वयनमा ल्याएको र रा संयुक्त राष्ट्र सङ्घको महासभाले सन् दुई हजार डिसेम्बर चारमा अठार डिसेम्बरलाई अन्तर्राष्ट्रिय आप्रवासन दिवसका रूपमा मनाउने निर्णय गरे पश्चात नेपालमा यो दिवस मनाइँदै आएको छ यो दिवस मनाउने निर्णय दुई हजारको डिसेम्बर चारमा गरिएको थियो उक्त निर्णय अनुसार अठार डिसेम्बरलाई अन्तर्राष्ट्रिय आप्रवासन दिवसका रूपमा मनाउने निर्णय गरेपछि यो मनाइएको छ सचेत सिपमूलक र सुरक्षित रोजगार मर्यादित श्रम आप्रवासनको मूल आधार भन्ने नारा तय गरिएको छ मूल राष्ट्रिय नाराका साथ दुई एक्काइस दिसम्बर अठारमा यो दिवस मनाइएको छ त्यस्तै अर्को समसामयिकतर्फ लाग बेलायतमा विद्युतीय विमानको विद्युतीय विमानको सफल परीक्षण कहिले गरिएको हो सफल परीक्षण उडान सन् दुई हजार एक्काइस नोभेम्बर तेइसमा गरिएको थियो त्यस्तै ते तेस्रो समसामयिक प्रश्न रहेको छ चिनद्वारा पृथ्वी विज्ञान उपग्रहको प्रक्षेपण कहिले गरिएको हो सन् दुई हजार एक्काइस नोभेम्बर पाँच यसको चाहिँ उत्तर रहेको छ चौथो प्रश्न सन् दुई हजार एक्काइसको बुकर पुरस्कार कसलाई प्रदान गरियो डामोन गालगोटलाई प्रदान गरिएको छ दक्षिण अफ्रिकी लेखक लेखाकुनुनी नाम याद गर्नुहोला डामोन गालगोट डागा डामोन गालगोट रहेको छ उनको नाम गोर्खापत्रको कोहलपुर प्रकाशनको परीक्षण छपाई कहिले गरिएको हो गोर्खापत्रले कोहलको कोहलपुरबाट प्रकाशन सुरु गरेको छ र यसको परीक्षण छपाई दुई हजार अठहत्तर मङ्सिर चारमा गरिएको थियो परीक्षण प्रकाशन पश्चात फागुन सातभित्रै नियमित प्रकाशन सुरु गर्ने योजना रहेको छ त्यस्तै पश्चिम नेपालका तिनवटा प्रदेशका सबै जिल्लामा सहज र छिटो गोर्खापत्र पुगोस् भन्ने उद्देश्य स्वरूप कोहलपुर प्रकाशन सुरु गरिएको हो छैठौँ प्रश्न रहेको छ बेलायतद्वारा पहिलोपटक कोरोना विरुद्धको खाने औषधि स्वीकृत कहिले गरिएको हो कोरोना विरुद्धको खाने औषधि स्वीकृत गरिएको मिति हो दुई हजार एक्काइस नोभेम्बर तिन त्यस्तै ते नेपालमा पहिलोपटक रेमडिसिविर उत्पादनको थालनी कहिलेदेखि भएको छ विक्रमसम्म दुई हजार अठहत्तर असार तेह्र गते यो रेमडिसिविरको उत्पादन थालनीसँग सम्बन्धित महत्त्वपूर्ण समसामयिक प्रश्नोत्तर अन्तर्गत पर्दछ यो त्यस्तै आठौँ प्रश्न रहेको छ एक ओडा एक कालोपत्रे सडकको योजना ल्याउने स्थानीय तह कुन हो फुङलिङ नगरपालिका ताप्लेजुङ एक ओडा एक कालोपत्रे सडकको योजना ल्याउने स्थानीय तह फुङलिङ नगरपालिका ताप्लेजुङ ताप्लेजुङ जिल्लाको एक मात्र नगरपालिका फुङलिङले आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरदेखि कार्यान्वयनमा ल्याउने गरी उक्त योजनाको तयारी थालेको थियो नवौँ प्रश्न बिपी राजमार्ग कुन देशको सहयोगमा निर्माण भएको हो जापान यसको सही उत्तर रहेको छ बनेपा बर्दिवासम्मको यो सडकको लम्बाइ एक सय साठी किलोमिटर रहेको छ विक्रम सम्भाव दुई हजार बाहन्न त्रिपन्नदेखि निर्माण सुरु भई दुई हजार एकात्तरमा सम्पन्न भएको यो सडक दुई हजार बहत्तर असार अठारमा नेपाल सरकारलाई हस्तान्तरण भएको थियो दसौँ प्रश्न भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा कृषि सम्बन्धी विवादास्पद तिनवटा कानुन खारेज कहिले गरिएको हो एक्काइस नोभेम्बर दुई हजार दुई हजार नोभेम्बर उन्नाइसमा यी कानुनहरू खारेज गरिएको थियो बायो फ्लोक प्रविधि केसँग सम्बन्धित छ माछा पालन जिल्ला समन्वय समितिमा कति सदस्य हुने व्यव व्यवस्था छ जिल्ला समन्वय समिति नौ द सदस्यीय हुने व्यवस्था रहेको छ क्षेत्रफलका हिसाबले सबैभन्दा ठुलो उपमहानगरपालिका घोराई दाङ हो भने सबैभन्दा सानो उपमहानगरपालिका कुन हो नेपालगञ्ज बाँके जनसङ्ख्याका आधारमा सबैभन्दा ठुलो उपमहानगरपालिका जनकपुर हो सबैभन्दा बढी ओडा सङ्ख्या भएको उपमहानगरपालिका कलैया बाह्र हो जसको सत्ताइसवटा ओडा रहेका छन् त्यस्तै ते चौधौँ प्रश्न रहेको छ पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो डग स्टार पन्ध्रौँ प्रश्न नेपालमा कृषि गणनाको सुरुवात कहिलेदेखि भएको हो विक्रम सम्मत दुई हजार अठारदेखि हरेक दस दस वर्षमा हुने गर्दछ राष्ट्रिय कृषि गणना कैलालीको धनगढीमा निर्माण गरिएको वायुयान सङ्ग्रहालय एयरक्राफ्ट एयरक्राफ्ट म्युजियम कहाँ सारिएको छ सा नेपालगञ्जमा सुदूरपश्चिमको पर्यटन विकासमा टेवा पुर्याउने उद्देश्यका साथ धनगढीमा क्याप्टेन वेद उप्रेतीद्वारा सो सङ्ग्रहालय निर्माण गरिएको थियो जग्गा अभावका कारण सो सङ्ग्रहालय नेपालगञ्ज सार्नु परेको जनाइएको छ यही बिच साथीहरूलाई एउटा जानकारी गरौँ हामीले सञ्चालन गरिरहेको आयोग तयारी नेपाल मोबाइल एप्लिकेसन र आयोग तयारी नेपाल डट कम वेबसाइटमा तपाईँले हरेक महिनाका हरेक दिनका समसामयिक अपडेटहरू प्राप्त गर्न सक्नुहुनेछ त्यसको लागि तपाईँ आयोग तयारी नेपाल मोबाइल एप्लिकेसन डाउनलोड गर्न गर्नुपर्नेछ भने अथवा तपाईँले आयोग तयारी नेपाल डट कम वेबसाइटमा गएर पनि तपाईँले यी समसामयिकहरू प्राप्त गर्न सक्नुहुनेछ समसामयिक वार्षिक रूपमा उपलब्ध हुनेछ वार्षिक मेम्बरसिप प्लान रहेको छ एक सय बिस रुपियाँमा तपाईँले वर्षभरिका समसामयिक अपडेट प्राप्त गर्न सक्नुहुनेछ दुई हजार सतहत्तर वैशाखदेखि खरिद गरेको एक वर्षसम्मका सम्पूर्ण समसामयिक अपडेटहरू यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ यी लगायत महत्त्वपूर्ण समसामयिक अपडेटहरू यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ प्राप्त भइसकेका छन् धेरै साथीहरूले लिइसक्नु भएको छ तपाईँ पनि इच्छुक हुनुहुन्छ भने कृपया आयोग तयारी नेपाल डट कम वा आयोग तयारी नेपाल मोबाइल एप्लिकेसन ने एकपटक हेर्नुहोला भन्दै यससँगै अर्को समसामायिकतर्फ लाग जुन गोर्खापत्र दैनिकमा प्रकाशित भएको छ सत्रौँ प्रश्न रहेको छ अन्तर्राष्ट्रिय पर्वतीय चलचित्र महोत्सव पर्वतीय चलचित्र महोत्सव किम्फमा सर्वोत्कृष्ट पर्वतीय फिल्म अवार्ड हात पार्न सफल चलचित्र कुन हो गड बफ्यालो गड्स बफ्यालो सिन्धुपाल्चोकको चनौटेमा उर्लिएको बाढीले बना बगाएको भैँसीको कथालाई समेटेर सो चलचित्र निर्माण गरिएको हो बगाएको भैँसी भेटाउनुमा अति नै दु अति नै दुःख कष्ट झेल्नु परेको कथा व्यथा त्यसमा समेटिएको छ गर्ज बफेलोले एक हजार अमेरिकी डलर पुरस्कार समेत प्राप्त गरेको छ चा, उन्नाइसौँ संस्करणको सो महोत्सवमा नेपाल पानामा खण्ड अन्तर्गत किरण श्रेष्ठ निर्देशित चलचित्र एट अनादर विन्टर उत्कृष्ट आख्यान चलचित्र बन्न सफल भएको छ जितसहित फिल्मले एक लाख रुपियाँ नगद पुरस्कार हात पारेको छ अन्तर्राष्ट्रिय खण्ड अन्तर्गत पाब्लो बारस निर्देशित चौन्न मिनट लामो फिल्म एभरेस्ट द हार्ड वे उत्कृष्ट बन्दै दुई लाख रुपियाँ पुरस्कार समेत प्राप्त गरेको छ चा, महोत्सवमा चालिस फिल्म अन्तर्राष्ट्रिय प्रतिस्पर्धा र तेह्र फिल्म नेपाली पानरमा विधामा सङ्कलन संलग्न रहेका थिए अठारौँ प्रश्न विश्व स्वास्थ्य सङ्गठनको आह्वानमा प्रतिजैविक सप्ताह प्रतिजैविक सप्ताह कहिलेदेखि मनाउन थालिएको हो सन् दुई हजार पन्ध्रबाट यो सप्ताह मनाउन थालिएको हो संयुक्त राष्ट्रसङ्घ अन्तर्गतका विश्व स्वा स्वास्थ्य सङ्गठन खाद्य तथा कृषि सङ्गठन र विश्व पशु स्वास्थ्य सङ्गठनको संयुक्त आह आह्वानमा विश्वभरि नै नोभेम्बर अठारदेखि चौबिस गतेसम्म प्रतिजैविक सप्ताह मनाउने गरिएको छ हाल विश्वभर प्रतिजैविक एन्टिबायोटिक औषधिले काम नगरेका कारण वर्षेनी सात लाख मानिसको मृत्यु भइरहेको अनुमान विश्व स्वास्थ्य सङ्गठनले गरेको छ पछिल्ला दुई तिन दशकदेखि जीवाणुले प्रतिजैविक औषधि विरुद्ध प्रतिरोध विकास गर्दै दे गइरहेको देखिएको छ जीवाणुले यसरी प्रतिजैविक औषधि विरुद्ध प्रतिरोध विकास गर्नमा चिकित्सक र पशु चिकित्सकको सिफारिस बिना मानिस र पशु पशुपङ्क्षीमा आवश्यकताभन्दा बढी प्रतिजैविक औषधिको प्रयोग चाहिने भन्दा कम वा बढी मात्रामा प्रयोग अस्पतालमा सङ्क्रमण रोकथाम सम्बन्धी अपर्याप्त व्यवस्थापन अस्ता अस्पतालबाट उत्पादन हुने फोहोरको उचित व्यवस्थापन नहुनु एवं पछिल्लो तिन दशक यता कुनै पनि नयाँ समूहका प्रभावकारी प्रतिजैविक औषधि आविष्कार हुन नसक्नु मुख्य कारण रहेका छन् व्यावसायिक कफी खेती सर्वेक्षण दुई हजार पचहत्तर छिहत्तर अनुसार व्यावसायिक कफी खेती गरिएका प्रदेश कुन कुन हुन् प्रदेश नम्बर एक बागमती प्रदेश गण्डकी प्रदेश र लुम्बिनी प्रदेश रहेका छन् केन्द्रीय तथ्याङ्क विभागद्वारा गरिएको सो सर्वेक्षण अनुसार सबैभन्दा बढी व्यावसायिक कफी उत्पादन बागमती प्रदेशमा गरिएको छ व्यावसायिक रूपमा कफी खेती गरिएका जिल्ला पैँतिसवटा रहेका छन् भने सबैभन्दा बढी कफी उत्पादन हुने जिल्ला काभ्रे प्लान्चोक र दोस्रोमा स्याङ्जा रहेका छन् बिसौँ प्रश्न रोमको एउटा फुल र पेरिसको एउटा काँडाका को, का को हुन् लयन्सियवाङ्देल एक्काइसौँ प्रश्न विश्वमै दुर्लभ एक सिंहे गैडाको संरक्षणका लागि सरकारद्वारा घोषित चा पाँच वर्ष योजनाको अवधि कुन हो सन् दुई हजार सत्रदेखि सन् दुई हजार एक्काइस बाइसौँ प्रश्न बौद्ध धर्मसँग सम्बन्धित प्रमुख चार धाम कुन कुन हुन् लुम्बिनी बोधगया सारनाथ र कुशीनगर तेइसौँ प्रश्न राष्ट्रिय वनस्पति उद्यान र रा, राष्ट्रिय हर्बेरियम तथा वनस्पति प्रयोगशाला कहाँ रहेका छन् गोदावरी ललितपुरमा रहेका छन् विक्रमसम्म दुई हजार उन्नाइस कार्तिक बाह्रमा शाही वनस्पति उद्यानका रूपमा स्थापित सो उद्यान बैसठी त्रिसठीको जनआन्दोलन पश्चात राष्ट्रिय वनस्पति उद्यानका रूपमा नामाङ्कित भएको छ दशकौँ पुराना रुख र वनस्पतिको साझा भण्डारका रूपमा रहेको यो उद्यान वैज्ञानिकका लागि उपयुक्त अनुसन्धान केन्द्र रहेको छ यस उद्यानमा हाल पाँच सय पचहत्तर प्रजातिका फुल दुई दुई सय नब्बे प्रजातिका पङ्क्षी र दुई सय पचास प्रजातिका पुतली एवं अनगित वनस्पतिहरू पाइने गर्दछन् यहाँ रहेको राष्ट्रिय हर्बेरियम तथा वनस्पति प्रयोगशाला सन् दुई हजार एकसठी सन् उन्नाइस सय एकसठीमा स्थापितमा फुल फुल्ने र नफुल्ने गरी एक लाख पैँसठी हजार वनस्पतिका नमुना राखिएको छ यहाँ प्रस्तुत गरिएका यी प्रश्नोत्तरहरू टङ्क केसीले आजको गोर्खापत्र दैनिकको ज्ञान सागर पृष्ठमा प्रस्तुत गर्नुभएको थियो र यहाँहरू समक्ष आयुक्त नेपालमा मैले प्रस्तुत गरेको थिएँ तपाईँ पहिलोपटक आयोग तयारी युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर होला र साथीहरूमा आज हाम्रा भिडियोहरू सेयर गर्दै गर्नुहोला भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु हवस् नमस्कार